विगत 15 वर्षदेखि क्वालिटी एजुकेसनमा समर्पित ग्रेस इन्टरनेसनलले लिएर आएको छ अस्ट्रेलियन एजुकेसन फेयर 2022। अब्रोड एजुकेसनका लागि ग्रेस इन्टरनेसनलको अस्ट्रेलियन एजुकेसन फेयर 2022 नै किन त? Grace International is hosting an event with 25 plus college representatives for students who are planning to apply abroad for their studies. Students are invited to this event to learn about different scholarship programs and to get a special discount on IELTS and PTE preparation classes. अस्ट्रेलियन एजुकेसन फेयर 2022 4 सेप्टेम्बर काठमाडौँमा सञ्चालन हुँदैछ। यस फेयरमा सहभागी भई अस्ट्रेलियाका 25 भन्दा बढी विश्वविद्यालयका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटेर अस्ट्रेलियामा उच्च शिक्षा लिने आफ्नो सपनालाई साकार गर्नुहोस्। फेयरमा रजिस्ट्रेसनका लागि हामीलाई 9849194949 मा मिस कल गर्न सक्नुहुनेछ। अस्ट्रेलियन एजुकेसन फेयर 2022 apply ढुक्क भएर। Grace International, connecting life and learning.